यदि हजुरहरूको नेट टिभीमा मुभी चल्न सकेको छैन भने यो सोल्युसन हेर्नुहोस् र त्यसलाई फिक्स गर्नुहोस् सुरुमा चाहिँ हाम्रो के भएको छ भन्दाखेरि चाहिँ जब हामीले मुभिज खोल्छौँ त्यतिखेर मुभिज जब प्ले गर्छौँ त्यतिखेर लोडिङ मात्र भनिरहेको छ र उस्तै परे प्ले नै हुँदैन त्यसको एउटा सोल्युसन छ मसँग र मेरो चाहिँ काम गऱ्यो के रे हजुरले पनि त्यसलाई ट्राई गर्नु होला यदि हजुरको मुभी चलेको छैन भने सुरुमा चाहिँ फर्स्ट स्टेप चाहिँ हामीले वाइफाईको पासवर्डै चेन्ज गरिदिनुपर्छ र किन भन्दाखेरि वाइफाईको पासवर्ड चेन्ज गर्ने भन्दा धेरै मोबाइलहरूमा कनेक्ट भएको हुनसक्छ धेरै डिभाइसेसहरूमा भनौँ धेरै डिभाइसेसहरूमा कनेक्ट भएको हुनसक्छ र धेरै डिभाइसमा भएर टिभीमै स्लो नेट चलेर लोडिङ ढिलो भएको हुनु पनि सक्छ भनेर हामीले त्यसलाई पासवर्ड चेन्ज गर्न परेको हुन्छ र फर्स्ट स्टेप चाहिँ पासवर्ड चेन्ज र सेकेन्ड स्टेप चाहिँ हजुरहरू सेटिङमा जानु सेटिङमा गइसकेपछि सिधै लास्ट अप्सन फ्याक्ट्री रिसेटमा चाहिँ जाने त्यसपछि चाहिँ फ्याक्ट्री रिसेट सम अफ द सेटिङ्स यु मे विल रिवर्ड टु डिफल्ट भ्यालुज आफ्टर फैक्ट्री सेट आर यु स्योर सो हामीले चाहिँ सियो सियो बटनलाई थिच्नुपर्छ र मैले चाहिँ थिचिसकेँ अब क्लिक गर्नुहोस् हजुरहरूले हजुरहरूले जब क्लिक गर्नुहुन्छ हजुरलाई सुरुमा सेटअप बक्समा एउटा पासपोर्ट लेखेर दिएको हुन्छ त्यो पासपोर्टलाई हजुरहरूले इन्टर गरिसकेपछि चाहिँ हजुरहरूको टिभी चाहिँ फेरि स्टार्ट हुन्छ फ्याक्ट्री सेटले खासै केही प्रब्लमहरू क्रिएट हुँदैन त्यसो गरिसकेपछि चाहिँ हजुरहरूको मुभी चाहिँ प्ले गर्ने बित्तिकै खुल्छ डाइरेक्ट र जाँदा जाँदै मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू फर वाचिङ